चुनाव प्रचार के दौरान नागरी गजे और पोखरे बुट चामुद निर्वाचन क्षेत्रों में पहुंचे गोझलुमो विनय खेमा के उम्मीदवार केशव राज पोखरेल ने कहा कि पहाड़ी के लोगों ने गोझलुमो विनय खेमा के उम्मीदवारों को शांति स्थापित करने का मौका देने का फैसला किया है। उन्होंने चुनाव के प्रचार के दौरान नागरी धजे पोखरे बुट चामोड और अन्य क्षेत्रों का दौरा किया और साथ ही उन क्षेत्रों में व्यापक जन समर्थन के साथ उनका स्वागत किया गया। समस्ती पोखरे में चामुंग नागरी दाजु समस्या परिभ्रमण करो रिएक्शन तबीयन आज तब मज मलट मलट हो मलट एवन ग्रुप है एवन ग्रुप हो चियापारी फूल बजार हो तब नागरी फार्म यो क्षेत्र सब धजे बस्ती ये सब क्षेत्र अब मगरजुंग सब सब नागरी धजे समष्टि लगायत इस पिछाड़ी पोखरू चामुंग समष्टि जानु हाई र यहाँ भ्रमण में यह भ्रमण एकदम राम्रो जुन किसिम को जनता को आशीर्वाद आमा बाबा को माया हई स्नेह पाई रहे एकदम सबला धन्यवाद दिन चाहन्छु कृतज्ञता प्रकट कर चाहन्छु। हम मलाई आवाज भैर हमी सब आवाज भैर कि यो पाली दार्जिलिङ पहाड़ को जनता ने नागरिक को जनता ने धजे को जनता ने यह संपूर्ण क्षेत्र को जनता ने मात्र न भर संपूर्ण दार्जिलिङ पहाड़ को जनता ने शांति स्थापना करने हारे भी यूनिवर्सिटी लियाने विकास को काम करने हमी लिया एक खेप हमें मौका दिनुहोस् अझै जिताउनु भने हामी काम गर्छौं भन्ने विचार यहाँ व्यक्त करने गोर्खा जनमुक्ति जनता को जनमुक्ति मोर्चालाई सिटी को चिन्ह में भारी मात्रा में भोट दिएर विजय गराउनु हुन्छ भन्ने हामी यो विश्वास हामीलाई भइसकेको छ। र एउटा मेनिफेस्टो जुन चाहिँ सार्वजनिक गरियो है र मुनमुन चाहिँ कुन चाहिँ मुद्दाहरुलाई चाहिँ भालेको चुनावी मुद्दा चाहिँ डल्लै मुद्दा हो हाम्रो जुन चाहिँ हामीले चुनावको त्यो मेनिफेस्टो राखेको छौँ यो ढाँटोको लागि बनाएको होइन किनभने हामी ढाँटेर भोट माग्नेहरू होइनौँ है हामी जनतालाई सत्य कुरा राख्नेहरू हौ र जति त्यो हामीले चुनाव मेनिफेस्टोमा हाम्रो जति पनि कुराहरू छ यो कुराहरू हामीले 3-3.5 वर्षमा जनताको बिचमा नआउँदा जे जे पनि प्रब्लमहरू हामीलाई राख्नुभएको छ त्यसलाई फिल्टर गरेर त्यो मेनिफेस्टो बनिएको हो पुरा त्यसलाई हामीले ध्यान दिएर त्यो पुरा काम गरेर बनाएको मेनिफेस्टो त्यो कुरा यो अनुभवले बनाएको मेनिफेस्टो त्यसले गर्दाखेरि हामीलाई विश्वास छ जति कुराहरू हामी त्यहाँ राखेका छौँ चाहे पर्जा पटादेखि लिएर मेडिकल कलेजदेखि लिएर सानसानो रोजगारको कुराहरूदेखि लिएर के अरे अस्थायीले स्थायी बनाउने कुराहरूदेखि लिएर विभिन्न नियुक्त प्रक्रियाहरूदेखि लिएर जति पनि हामीले कुराहरू त्यहाँ राखेका छौँ सहर सुन्दरीकरणको कुराहरूदेखि लिएर पर्जापट्टादेखि कुराहरू लिएर सबै कुराहरू हामीले जुन कुराहरू राखेको छौँ त्यहाँनिर त्यो सबै कुराहरू हामी लाग्छ हामी 5 वर्षमा गर्न सक्छौँ भनेर राखेको अनि त्यो हामी जनता समक्ष गरेर अर्को 5 वर्षमा हामी सबै कुरा रिपोर्ट कार्ड लिएर सक्सेसफुल रिपोर्ट कार्ड लिएर हामी अगाडि आउँछौँ। विशेष मेक्सिमम भोटर चाहिँ टी गार्डन वर्कर छ है र टी गार्डन वर्करको लागि पर्जापट्टा छोडेर